सरङ्कटको विकल्प छैन, सरङ्कट तरिपानीको विकल्प छैन। जसरी एउटा भौतिक पूर्वाधारले गर्दा जुन वर्षभरिको मौसम र निरन्तर एउटा जस्तो खालको चाहिँ एउटा कन्सिस्टेन्ट फ्लाइङ कन्डिसनको हिसाबले बाबा सनफ्लावर ओइल शुद्धता यसमै भेटिन्छ। म राजेश बमजम, सनराइज प्याराग्लाइडिङको प्रबन्ध निर्देशक र प्याराग्लाइडिङ पाइलट। मैले सन् 1996 प्याराग्लाइडिङ सुरु गरेको हुँ। मेरो बुवा बिरु बमजमले नेपालकै पहिलो प्याराग्लाइडिङ कम्पनी सनराइज प्याराग्लाइडिङको स्थापना गर्ने क्रममा म भर्खरै स्कुल सिद्धि आएर घरमा आएको अवस्था थियो र पारिवारिक एउटा अवस्थामा यसको प्रमोट गर्ने भनेर बुवा लाग्दै गरेको अवस्थामा मैले पनि इच्छा जाहेर गरेर अनि सन् 1996 मैले प्याराग्लाइडिङ सुरु गरेको हुँ। सुरुको अवस्थामा नेपालमा प्याराग्लाइडिङको प्रवर्धन गर्नुपर्छ भनेर जसरी बुवा लागिराख्नु भएको थियो, त्यो अवस्थामा हामीले एकजना विदेशी साथी हुनुहुन्थ्यो, एडम हिल भन्ने, उहाँ चाहिँ हाम्रो कम्पनीको अर्को डाइरेक्टर पनि हुनुहुन्थ्यो र उहाँ इङ्ल्यान्डमा प्रशिक्षक पनि हुनुहुन्थ्यो र मैले उहाँसँगै अब हामी काम गर्ने सिलसिलामा 1996 यहीँ पोखरामै प्याराग्लाइडिङ कोर्स एडम हिलज्यूसँग गरेको हो। त्यही मलाई प्याराग्लाइडिङ सिक्ने इच्छा जाहेर भयो अनि त्यसपछि मैले लुकिङ फर इन्स्ट्रक्टर भनेर एउटा एडभर्टिजमेन्ट इमिग्रेसन अफिसदेखि लिएर विभिन्न निकायहरूमा एउटा एडभर्टिजमेन्ट टाल्दै हिँडेको थिएँ अनि इन्स्ट्रक्टरको खाँचो भन्ने देखेर उहाँ त्यतिखेर नेपालमा आउनुभएको थियो। उहाँको मिसेस चाहिँ ताङतिङमा बसेर गुरुङ कल्चर सम्बन्धी एन्थ्रोपोलोजीमा पिएचडी गर्दै हुनुहुन्थ्यो, थेसिस। अनि त्यही क्रममा उहाँले त्यो एडभर्टिजमेन्ट देखेर हामीसँग सम्पर्कमा आउनुभयो र उहाँ सम्पर्कमा आइसकेपछि अनि हामीहरू बिच चाहिँ एउटा साझेदारीमा काम गर्ने एउटा कम्पनीमा ओनरसिप भएर सबैजनाले यसरी यसलाई प्रमोट गरौँ भन्ने आइडिया बनिसकेपछि अनि त्यसपछि मैले उहाँसँग प्रशिक्षण दिएको थिएँ। त्यतिखेर म 18 वर्षको मात्रै थिएँ, भर्खर एसएलसी दिएर बसेको अवस्था थियो। अब मलाई त अब के होला कसो होला भन्दा पनि अब युवा अवस्थामा एउटा रमाइलोको लागि भन्ने हिसाबले मैले प्याराग्लाइडिङमा इन्टर गरेँ, तर अब पछि यसो गरौँला उसो गरौँला भन्ने त्यस्तो खालको केही पनि धारणा चाहिँ थिएन। बस त्यतिखेर एउटा रमाइलोको लागि मैले पार्टिसिपेट गरेको थिएँ। अब जस्तै 2-4 वर्ष उड्ने क्रमपछि अब एउटा आवश्यकता महसुस भयो कि ओहो, सधैँभरि बुवासँग पैसा मागेर नयाँ ग्लाइडर किनेर मात्रै त्यसरी त हुँदैन, व्यावसायिक रूपमा पनि लाग्नुपर्छ। म त्यतिखेर म सनराइज प्याराग्लाइडिङको डिरेक्टर पनि थिएँ सुरुवातको अवस्थादेखि नै, र मैले 1996 प्याराग्लाइडिङ कोर्स गरिसकेपछि अनि 2000 चाहिँ तपाईँको ट्यान्डम कोर्स गरेको थिएँ अनि 2000 ट्यान्डम कोर्स गरेपछि अनि लगत्तै मैले कमर्सियल ट्यान्डम पनि सुरु गर्न सुरु गरेको हो। त्यो सुरुवाती अवस्थामा त तपाईँको मार्केट नै एकदम सानो थियो, त्यतिखेर हामीले यसलाई प्रमोट गर्नुपर्छ भन्ने हिसाबले लगाएको थियौँ। अब जस्तै यसमा सहभागी हुन आउने पर्यटकहरू पनि अब न्यून रूपमा थिए, त्यसमाथि पनि नेपालीहरू त झन् एकदमै न्यून थिए, र तपाईँको अब त्यो अवस्थामा म एक्लो नेपाली पाइलट नै थिएँ। अब अधिकांश विदेशीहरू अब जस्तै नेपाल घुम्न भनेर नेपालमा प्याराग्लाइडिङ गर्न भनेर आउनुहुन्थ्यो, अब त्यो एउटा सानो रूपमा अवस्थित थियो त्यतिखेरको समय। त्यतिखेरको अवस्थामा आफ्नै सामान लिएर आउँदाखेरि पनि अब नेपाल नागरिक उड्डयन प्राधिकरण पोखराबाट तपाईँको फ्लाइङ पर्मिट अप्टेन गरेर अनि फ्लाइङ पर्मिटको आधारमा चाहिँ हाम्रो यहाँको एयर स्पेसमा फ्लाइङ गर्नु पाउने व्यवस्था थियो। मैले कल्पना पनि गरेको थिएन कि कुनै दिन यो इन्डस्ट्री यति ठुलो भएर नेपालमा भनौँ यहाँ पोखरामा स्थापित हुन्छ भनेर मैले चिताएको चाहिँ थिइनँ। अब गौरवान्वित महसुस हुन्छ, हिजो अब बुवाले सुरुवात गर्नुभएको एउटा चिजबाट जुन पेसा व्यवसायमा म लागेँ, एउटा पाइलटिङमा म लागेँ र अहिले आएर अब नेपालकै हकमा एउटा ठुलो इन्डस्ट्रीको रूपमा स्थापित भएको देख्दाखेरि गौरवान्वित महसुस गर्छु। यो निकै दुःखको कुरा हो, अब जस्तै अघिको कार्यक्रममा भएका कुराहरू अनुसार पनि अब आधिकारिक रूपमा केही पनि नआइकन आधिकारिक रूपमा के कारणले कुन कारणले गर्दाखेरि पोसिबल छैन भन्ने कुराहरूको स्पष्ट धारणा नआउँदा नआउँदै पनि ल अब यो चाहिँ बन्द हुनुपर्छ
भन्ने कुरा आउँदाखेरि यो सायद एकदमै दुःखको कुरा हो. यत्रो वर्षसम्म एउटा मेजर एडभेन्चर एक्टिभिटीको रूपमा पोखरामा स्थापित भएर सयौँ पाइलट हजारौँ व्यक्तिहरू चाहिँ एउटा आश्रित भएको इन्डस्ट्री राज्यले चाहिँ एकैचोटिलाई बन्द हुन्छ भन्ने कुरा चाहिँ यो अलिकता न्यायसङ्गत जस्तो पनि लाग्दैन र यो दुःखपूर्ण कुरा पनि हो. किन भन्दाखेरि भए गरेको चिजलाई हामीले कसरी एउटा संरक्षण गरेर यसलाई जोगाएर लिएर जान सक्छौँ भन्ने पनि उत्तरदायित्व राज्यको राज्यपक्षको चाहिँ एउटा चाहिँ उत्तरदायित्व रहन्छ. त्यसमा चाहिँ कता कति अब यो सबै चिजै बन्द हुने भन्ने कुरो चाहिँ यो एकदमै दुःखपूर्ण चाहिँ कुरो हो. एयरपोर्टको विपक्षमा हामी प्याराग्लाइडिङ परिवार छैनौँ. हो पोखराको आवश्यकता हो, समयअनुकूलको एउटा पोखरेलीहरूको माग अनुसारको एयरपोर्ट बनेको छ, त्यसमा हामीहरू पनि खुसी छौँ. तर उही तपाईँको ट्रेकिङ ट्रायल मानौँ 1950 सुरु भएको राउन्ड अन्नपूर्ण ट्रेकिङ, थोरङ्ला पासको ट्रेकिङ जुन राउन्ड अन्नपूर्ण ट्रेकिङ छ, एभरेस्ट पछिको सेकेन्ड तपाईँको मोस्ट पपुलर ट्रेक थियो. बाटोघाटो त बन्यो, बाटोघाटोसँगै के भयो भन्दाखेरि हाम्रो राउन्ड अन्नपूर्णको पदमार्ग चाहिँ ध्वस्त भयो. त्यसले गर्दाखेरि राउन्ड अन्नपूर्ण ट्रेकिङ नै चाहिँ तपाईँको ध्वस्त भयो. त्यो सँगसँगै पोखरामा आउने एउटा टुरिज्म चाहिँ ध्वस्त भयो. अब त्यस्तै प्याराग्लाइडिङको गतिविधिले गर्दाखेरि अब वर्षमा हजारौँ पर्यटक पोखरा आउँछन्. अब सायद अब प्याराग्लाइडिङ बन्द हुनु भनेको यसले चाहिँ जुन एउटा खालको अहम भूमिका पोखराको पर्यटनमा खेलेको छ, अब यसले चाहिँ अब आंशिक रूपमा पोखराको पर्यटनमा पनि नकारात्मक असर चाहिँ पार्छ जस्तो लाग्छ. सरङ्कटको विकल्प छैन, सरङ्कट तोरीपानीको विकल्प छैन. जसरी एउटा भौतिक पूर्वाधारले गर्दा जुन वर्षभरिको मौसम र निरन्तर एउटा जस्तो खालको चाहिँ एउटा कन्सिस्टेन्ट फ्लाइङ कन्डिसनको हिसाबले जस्तै सरङ्कोट बाहेक अन्यत्र लग्दाखेरि यो सिजनल एक्टिभिटी मात्रै हुन्छ. मानौँ यो उदाहरणको लागि स्याङ्जा जिल्ला लगियो, अब फ्लाइट हुन्छ हजुरको 15-20 मिनटको उडानको लागि यहाँबाट स्याङ्जा 3 घन्टा गएर 3 घन्टा फर्केर आउँदा र तपाईँको गर्दा त यो एक दिनको एक्टिभिटी हुने भयो. अब जस्तै उदाहरणको लागि तपाईँको 10-15 मिनटको चाहिँ एउटा एक्टिभिटीको लागि एक दिनै खेर जाने हिसाबले चाहिँ सायद सरङ्कोट यो पोखराको सरङ्कोट वरपरको यस क्षेत्रमा रहँदा जसको जति ठुलो यसको चाम छ, जस्तो एडभर्सिटी यसको आफै हिसाबमा भइरहेछ, किन भन्दाखेरि बाटोमा तलमाथि हिँड्दाखेरि रङ्गीचङ्गीहरू ग्लाइडर देखिन्छन्, नगर्ने व्यक्तिहरूले पनि यही गरौँ न पोखरा आएको क्रममा भनेको बेलाको एउटा उत्सुकता जाहेर गर्नुहुन्छ. यो पोखरा बाहिर लगिन बित्तिकै सायद यसको चाम जसरी अहिले यहाँ छ त्यो अवस्थाले चाहिँ रहँदैन. अब त्यसको लागि त अब प्राविधिक अध्ययन पनि हुनुपर्छ. अब जस्तै एज अ पाइलट मैले भन्दाखेरि विकल्पहरू अब अनेकौँ छन्, त पोखराको सरङ्कोट जस्तै नजिकको नभए पनि टाढाको विकल्पमा पोखरा पछाडिका ठाउँहरू जस्तै तपाईँको रिबानको डाँडो, लुवाङ घलेलको माथिको डाँडो, ढिकी डाँडा माथिका डाँडाहरू, ढिकी डाँडा लगायतका ठाउँहरू छन्. तर त्यही हो, अब जस्तै ती ठाउँहरूमा अपरेट गर्दाखेरि प्याराग्लाइडिङ सिजनल रूपमा मात्रै चल्छ 6-7 महिना, तर वर्षैभरि चल्न सक्ने एक्टिभिटीको रूपमा चाहिँ गाह्रो हुन्छ. पहिलो कुरा त प्याराग्लाइडिङको लागि मौसम नै हो, अनुकूल मौसम. अब जस्तै जस्तो खालको तल फेवा ताल अवस्थित छ र तालको कारणले गर्दाखेरि एउटा खालको माइक्रो क्लाइमेट क्रिएट हुन्छ, त्यो माइक्रो क्लाइमेटले गर्दाखेरि हामीलाई वर्षैभरि उड्ने खालको एउटा पोसिबिलिटी प्रदान गर्छ त्यसले. अब त्यही पोसिबिलिटी सरङ्कोट बाहेकका अन्यत्र ठाउँहरूमा जाँदाखेरि रहँदैन.